नमस्कार। 2072 सालको विनाशकारी भूकम्प र त्यसभन्दा पछि अझ विशेष रूपमा भन्नुपर्दाखेरि स्थानीय तहको निर्वाचनपछि नगरपालिका तहमा बाध्यकारी रूपमा लागू गर्नुपर्ने भनिएको राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्ने सवाल, त्यससँग जोडिएको भवनको नक्सा पास प्रक्रियाको एउटा जुन प्रक्रिया छ त्यो प्रक्रिया अब स्थानीय चुनाव भइसकेपछि अहिले गाउँपालिका लेभलमा पनि बाध्यकारी रूपमा लागू गर्नुपर्ने भनिएको छ। पहिला नगरपालिका लेभलमा कसरी भवन संहिता कार्यान्वयन भइरहेको छ, नक्सा पासको प्रक्रियाबाट कसरी एकजना घरधनी गुज्रनु पर्छ र त्यो प्रक्रिया अवलम्बन गर्ने सवालमा गाउँपालिकाका पदाधिकारीहरू, गाउँपालिकाका कर्मचारीहरू, वडा कार्यालयका प्रतिनिधिहरू, अमिनहरू, इन्जिनियरहरू, प्राविधिकहरू, घरधनी स्वयं के प्रक्रियाबाट गुज्रनु पर्छ भन्ने विषयमा आज हामी एउटा सानो नमुना अभ्यास गर्न गइरहेका छौँ। यो एक घन्टाको नमुना अभ्यासमा हामीले मूलतः झापा जिल्लाको कमल गाउँपालिका, तपाईँहरू जस्तै गाउँपालिका छ कमल गाउँपालिका र लगायत अन्य नगरपालिकाले अवलम्बन गर्दै आइरहेको नक्सा पास प्रक्रियाको एउटा जुन अभ्यास छ त्यो अभ्यासलाई अनुसरण गर्दै हामीले यहाँ नमुना अभ्यास एउटा नाटकीय रूपमा चाहिँ अभ्यास गर्न गइरहेका छौँ। यस नाटकीय अभ्यासमा बलियो घर कार्यक्रमका स्टाफहरू संलग्न हुनुहुन्छ। यो प्रक्रियामा एकजना घरधनी आउनुहुन्छ, एकजना घरधनीले कुन कुन प्रक्रियाबाट नक्सा पास सम्पन्न गरेर घर निर्माण गर्नुहुन्छ र घर निर्माण सम्पन्न गरिसकेपछि निर्माण सम्पन्नताको प्रमाणपत्र प्राप्त गर्नुहुन्छ भन्ने कुरा हामीले यो नमुना अभ्यासमा देखाउनेछौँ। यो नमुना अभ्यास गर्नका लागि तपाईँहरूसँग साधन छैन, स्रोत छैन, गाउँपालिका लेभलमा अहिलेसम्म त्यो स्ट्रक्चर बनिसकेको छैन, संस्थागत प्रणाली कसरी स्थापना गर्ने, त्यो प्रक्रियामा के मान्छे चाहिँदो रहेछ, कुन कुन शाखा चाहिँदो रहेछ, कस्तो प्रक्रियाबाट जानु पर्ने रहेछ भनेर गाउँपालिका लेभलका पदाधिकारी, वडा अध्यक्षहरू, वडा सदस्यहरू, महिला सदस्यहरू सबैलाई जानकारी होस् भन्ने हेतुले हामीले यो नमुना अभ्यास गर्न गइरहेका छौँ। अबको दृश्यमा एकजना घरधनी हुनुहुन्छ, नुवाकोटका पल्टनबाट अवकाश प्राप्त भएका घरधनी हवलदार हर्कबहादुर हड्खले आफ्नो नक्सा पास गर्नका लागि ककनी गाउँपालिका आउँदै हुनुहुन्छ। ककनी गाउँपालिका आउनुभन्दा अगाडि उहाँले एउटा कन्सल्टेन्सी मार्फत आफ्नो नक्सा बनाउनु भएको थियो घरको, कस्तो घर बन्दैछ उहाँको नक्सा पास प्रक्रियामा अब के हुन्छ यो प्रक्रिया हामी अबको दृश्यमा देख्नेछौँ। आउँदै हुनुहुन्छ घरधनी हर्कबहादुर हड्खले। गाउँपालिकामा जस विकास भएको छ, दुई चार महिना बाहिर मात्रै के गयो, यहाँ हेर्दाखेरि चाहिँ विकास रङ्गी चङ्गी गाउँपालिका नै यस्तो सुन्दर बनाइसकेछन्, कति राम्रो बनाएछन्, ओहो विकास भने त यो पो रहेछ त, यत्रो ठुलो बिल्डिङै बनाउन सुरु गर्नुभएछ, गाउँपालिकामा यत्रो राम्रो साधन स्रोत रहेछ, बाहिर भएपछि यसरी केही मेसोमेलै पाइँदैन, गाउँपालिकामा जहिले मिटिङै मिटिङ हुन्छ, कार्यालय पनि यस्तो राम्रो सजावट गर्नुभएको छ, ढोकामै दर्ता शाखा। ए म्याडम नमस्कार। नमस्कार, आराम हुनुहुन्छ म्याडम? हजुर आराम, मलाई चिन्नु त भएन होला, बस्छु। हुन्छ म्याडम, ठिक छ। के कामले आउनु भयो होला? होइन, म यही एउटा सानो घर बनाऊँ भनेर लागेको। अब यहाँ चाहिँ अब यो अहिले दर्ता गर्नुपर्ने, नक्सा पास गर्नुपर्ने, नियम पनि धेरै छन् भन्ने सुने साथीहरूले पनि बनाएको छन्, मैले पनि एउटा नक्सा बनाएर लिएर आएको छु। अब यो यसलाई एक्चुली हेरेर के गर्नुपर्छ, आज यसको काम टुङ्गाइदिनुहोस् त। त्यहाँ यही भतिजको छोरोले नक्सा बनाउँछ, त्यहाँ परपट्टि एउटा कन्सल्टेन्सी खोलिएको छ, त्यसले बनाएको छ, त्यो बनाएर लिएर आएको छु, एकचोटि हेरिदिनुहोस्। यसलाई आजै सकुर भ्याइदिनुहोस् त, यो अब यो ढिलो गर्नुहुन्न काम, अब यो भूकम्पको अलिअलि रात हुने आएको छ, अलिअलि यो चाहिँ रिटायर भएर बसेको मान्छे म, अब अलिअलि पैसा पनि छ बल्तीमा, घर बनाइहालौँ भनेर लागेको। अब आउन त आइहाल्नु भएछ होइन, सबै कागजातहरू पुगेका छैनन् होइन, नक्सा पासको लागि चाहिँ के कागजात चाहिन्छ भन्ने कुरा हाम्रो यहाँ पनि उल्लेख गरिएको छ होइन, त्यसमा चाहिँ तपाईँले ब्लू प्रिन्ट र मालपोत तिरेको रसिद चाहिँ छुटाउनु भएको रहेछ, छुटाउनु भएको छ, अब त्यो लिएर चाहिँ भोलि आउनु भयो भने चाहिँ तपाईँको प्रक्रिया काम चाहिँ अगाडि बढ्छ। आज त बोज्नु त चार सुभा चार बजे, अब फेरि आज भ्याइँदैन होला होइन, अब घर जान पर्यो, सबै कागजात लिएर आउनु पर्यो, सुभा चार बजे अब आज भ्याइँदैन, ठिक छ म त्यसो भोलि आउँछु, भोलि चाहिँ यो काम खत्ते गर्न पाए हुन्थ्यो म्याडम, भोलि बिदा सिधा सार्वजनिक बिदा, यताउता केही छैन नि, ल ठिक छ। यहाँ अहिले फेरि धेरै बाटो साटो खनेर गाउँमा पनि धुलो उडेर साधन पनि धेरै हुन्छ, म अहिले निस्किन्छु म्याडम, हस् हस् धन्यवाद नमस्कार। राम्रोसँग के कागजात चाहिन्छ भन्ने नबुझिकन गाउँपालिका कार्यालय आएकोले आज घरधनी हर्कबहादुर हड्खलेको दिन त्यत्तिकै खेर गएको छ। सायद नक्सा पास प्रक्रियामा चाहिने छवटा चिज, नक्सा, लाल पूर्जा, नागरिकता, तिरो तिरेको रसिद,
त्यसै गरी ब्लू प्रिन्ट अनि जसले उहाँको नक्सा बनाइदिएको थियो त्यो व्यक्तिको सर्टिफिकेट पनि चाहिन्थ्यो. यी छवटा कुरा सबै चाहिन्छ भन्ने जानकारी प्राप्त नहुँदाखेरि आज उहाँ गाउँपालिकाबाट फर्काउनु परेको छ. आज फेरि उहाँ घर पुगेर उहाँले जुन दुईवटा कुरा छुटेको थियो ब्लू प्रिन्ट र तिरो तिरेको रसिद त्यो बोकेर दोस्रो दिन आज फेरि घरधनी हवलदार हर्कबहादुर हर्काले गाउँपालिका आउँदै हुनुहुन्छ. ए आज के गाउँपालिका मिटिङ पो छ क्या हो? सबैजना चाहिँ अब दाजुभाइ दिदीबहिनी यति आउनुपर्छ. सयलले कता आउनुभयो? यति आउनुपर्छ. भाउजूहरू पनि सबै आउनुभएको रहेछ. अहिले फेरि यो सिमधरारको अधिकार गाउँपालिकामा आएपछि सबैजना गाउँपालिकामा भेला हुने जमघट हुने राम्रो मेसो मिलिहाल्छ. त्यो चाहिँ राम्रो भयो है. अहिले चाहिँ सम्बन्ध विस्तारको हिसाबले पनि साह्रो राम्रो भएको रहेछ. ठुल्दै पनि आउनुभएको रहेछ दाइ. के थियो दाइ, कति कामले आउनुभएको थियो? बोल्दै बोल्नुहुन्न आज के हो यस्तो? म नि यहाँ सानसानो कामले आएको थिएँ. ए म्याडम नमस्कार. नमस्कार. आराम हुनुहुन्छ? म आज आएँ सबै कागजात लिएर आएको छु म्याडम. अब आज छुटपुट कुनै कागजात केही पनि छैनन्. निवेदन लगायतको सबै चिज चाहिँ यहाँ आइपुगिसकेका छन्। यसलाई हेरेर आज टुङ्ग्याइदिन्छु म्याडम. ल हो, आज फेरि बाहिर पानी परेर यो पानी पनि बेसी जन कति लिएर आउनुभएको रहेछ. हजुर गरिदिनुहोस्, यसलाई गरिदिनुहोस्, यसलाई टुङ्ग्याउनुहोस्. अहिले चाहिँ जियो स्थानीय सरकारको दर्ता गर्नको लागि चाहिँ 200 रुपियाँ तिर्नुपर्छ राजस्व, होइन? राजस्व शाखामा गएर यो तिरेर आउनुहोस्, हजुर. अनि त्यसपछि फेरि प्रक्रिया अगाडि बढ्छ. ए यो कति नम्बर रुममा छ त म्याडम? यो 4 नम्बर. 4 नम्बर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, यो यता 4 नम्बर. ए कोठा पनि ठुल्ठुला. यसो नमस्कार, आराम हुनुहुन्छ होइन? म यहाँ एउटा घर बनाउनु लगाएको, यहाँ जम्मा 200 रुपियाँ बनाएको छ. अहिले यो नक्सा पास के हुँदो रहेछ यहाँ म्याडमले दर्ताबाट फेरि यता पठाउनु भयो. 200 रुपियाँमा अहिले कति सस्तो भयो, अहिले कति राम्रो भयो अहिले. ल यो गरिदिनुहोस् त, 200 रुपियाँमा यति राम्रो. यो लगेर फेरि तपाईँ दर्ता शाखामा जानुहोस्, दर्तामै फेरि जानु पऱ्यो म, होइन? ए ल हुन्छ, हजुर. ल ठिक छ, 200 रुपियाँमा अहिले त दर्ता भयो त सबै. कति सजिलो भएछ त ल. ओहो म्याडम, ल हेर्नुहोस् त, यो मैले सबै लिएर आएको छु. बसौँ यहाँ, मै राखौँ यो. तपाईँको फाइल चाहिँ दर्ता भएको छ, हजुर. अब यसलाई चाहिँ प्राविधिक शाखामा लिएर जानुहोस् है त. यी प्राविधिक कहाँ कहाँ मान्छे छन् अहिले? हजुर, यी कहाँ कहाँ मान्छे छन्? प्राविधिक झापा दोलखातिरका छन्. ए पहिलाकै एउटा प्राविधिक थिए म हवलदार हर्कबहादुर भनेको थुरु भयो फेरि. ए ल हुन्छ ठिक छ. पहिलाको मान्छे डराउँथ्यो, अहिले फेरि नयाँ मान्छे लोकसेवा पढेर आसी छुट्टी पार्टी नै धेरै छ क्या अहिलेको मान्छेको. प्राविधिकको चाहिँ अब यहाँ आइपुग्यो. ए सर नमस्कार. आराम हुनुहुन्छ? हजुर नै हो यहाँको प्राविधिक इन्जिनियर साहब तपाईँ नै हो? ए एउटा सानो सानो यो 2-3 तलाको घर बनाऊ भनेर लागेको दर्ताबाट यहाँ यसरी इन्जिनियर साहब देखाउनुहोस् प्राविधिकलाई भन्नुभयो. त्यसैले चाहिँ एकछिन आज तपाईँको चाहिँ राजस्व तिर्नुलाई, हजुर, नक्सामा होइन मैले 200 तिरिसकेँ, यसलाई सही गरिदिनुहोस्, टुङ्ग्याइदिनुहोस् यसले. ए तपाईँको त्यो 200 भनेको चाहिँ दर्ता गरेको हो, होइन? तपाईँको घरको चाहिँ कति तल्ला हो के हो त्यसको आधारमा यसको राजस्व तिर्नुपर्ने हुन्छ. ओहो पैसा त उता यो नक्सा बनाउने ल्याएको छ है पैसा त. त्यो त उसले आफ्नो इन्जिनियरले नक्सा बनाएको छुट्टै लिन्छ. घरको तपाईँले सरकारलाई तिर्नुपर्ने राजस्व त घरको साइज अनुसार तिर्नु पर्यो नि त है. त्यो त पर्यो, कति पर्यो? अब त्यो 2-4 सय रुपियाँ तिर्नु होला नि त. तपाईँको यहाँ म हिसाब गरेर राखिदिन्छु है. जस्तै तपाईँको 2 तल्लामा 850 स्क्वायर फिट रहेछ. त्यो त म जान्दिनँ नि, त्यो त गर्छ. 5 रुपियाँको दरले चाहिँ राजस्व तिरिन्छ. 850 को 5 रुपियाँको दरले भनेपछि तपाईँको 4250 भएछ. दोस्रो 850 रहेछ. दोस्रो तल्लाको 6 रुपियाँको दरले लाग्छ है. गर्दाखेरि 5100 भएछ. त्यस्तो तल्ला 530 रहेछ. यसको पनि 6 रुपियाँको दरले लाग्छ. गर्दाखेरि तपाईँको चाहिँ यति भएछ. कुल गर्दाखेरि चाहिँ तपाईँको धेरै पो लाग्दो रहेछ, निकै लाग्दो रहेछ त. कि ठिकै हो यो? ठिकै हो भाइ. तर एउटा कुरो मैले नबुझे, तिर्नु पर्यो नि. मैले कुरो एउटा नबुझे, पल्लो गाउँमा चाहिँ एउटा त्यहाँ यो चाहिँ मेरो साथीले बनाएको छ कि यस्तै घर ठ्याक्कै यस्तै बनाएको छ. उसको सस्तोमा भयो यहाँ मेरो किने त धेरै रेट लाग्यो. मैले अलिक कुरो बुझेँ, सस्तो महँगो चाहिँ यस्तो हुन्छ भाइ. यो गाउँपालिका अनुसार नियम फरक हुन्छ राजस्व तिर्ने चाहिँ. गाउँपालिका अनुसार अनि तपाईँको घर कस्तो खालको
मैले एउटा कुरा नबुझे, यो राजस्वतिर हामीलाई फाइदा चाहिँ के हुन्छ जनतालाई? यो राजस्व भनेको सरकारलाई जाने हो चिज हुँदै होइन, यो सरकारले चाहिँ सबै देश चलाउनुदेखि लिएर सबै विकास गर्ने त बजेट निकाल्न के के आम्दानी के सोच चाहियो नि होइन, आफ्नो सरकार धुलो भएर इन्जिनियर साहबहरू पहिलाको त्यत्रो भुडी भएको थियो, यो टेबलै यता धकाल्दै अहिलेका इन्जिनियरहरू अलि धुलो पातला लाउनु सर, यो एउटा राजस्व फेरि तिर्नु पर्ने भएछ, अहिले 200 होइन रहेछ नि त सरले अलिक विचार गर्नु भएन छ नि त, त्यो फाइल दर्ताको हो, तपाईँले नक्सा पासको लागि तिर्ने त्यसो हो, कति हो थाहा छ तपाईँलाई? मलाई त्यहाँ कति लेखिदिनु भएको छ तपाईँ गाइसको, हाम्रो फेरि अर्कै रेट रहेछ त यहाँ 12,530 रुपियाँ है त, 12,000 रुपियाँ तिर्नु पऱ्यो, फेरि मैले उता 8,000 नि तिरेको छु नि, 12,500 पहिला सुरुमै बनाउँदा नि तिरेको छु त, त्यो त उता तपाईँलाई त्यो उसको लागि यो ल यो कटाउनु चेन्ज पनि गरेर ल्याउनु, पैसा फिर्ता पनि दिनुहोस् त्यो चाहिँ हजुरको, अनि यो बिल पनि ठिक छ नि होइन, ठिक छ एकदम कर्मचारीले बिलै घुमाइदिएर मेरो साथीको त्यस्तै भएको थियो, अब म कहाँ जाने सर, दर्तामा गए हुन्छ, ए म्याडम यो हेर्नुहोस् त मैले दर यता चाहिँ राजस्व इन्जिनियर साहबलाई सबलाई भेटेर आइसकेँ, यो बिल मैले राख्नु पर्यो है त हजुर, अब म यो चाहिँ प्राविधिककोमा पठाइदिन्छु हैन, हजुर अब तपाई चाहिँ 5 दिन पछाडि पठाइ दिनुस् त, अहिले 4:30 हुनलाई 5 दिन पछि आउनु पर्छ तपाई, ए फेरि 5 दिन लाग्नु हो, 5 दिन लाग्छ, किन 5 दिन लाग्नु हो म्याडम, किन गर्नु हो, यो नक्सा अपडेट गर्नु पर्यो नि त तपाईको, प्राविधिकले हेर्नु पर्यो नि त यो नक्सालाई, तपाईको नक्सा ठीक छ कि छैन हैन, कतै कमजोरी छ कि घरको नक्सामा त्यो हेर्नु पर्ने हुन्छ, त्यसको लागि चाहिँ 5 दिन लाग्छ, ओ हेर्नु हो त राम्रो छ, सबै केलाएर हेर्नु, चस्मा लाउनु हुँदैछ उहाँले, होइन अझै हेर्न पुगेको छैन उहाँले त, कति लाग्छ तपाईँको होइन नक्सा पासको तपाईँको घरको ऊ डिजाइन अनुसार साइज अनुसार चाहिँ कति लाग्छ भनेर मात्र हेरिदिनु भएको हो, फेरि यसलाई अध्ययन गर्न बाँकी नै छ, उता मैले निर्माण सामग्री इटा गिटी बलुवा सबै झारे हुन्छ त्यसो भए, अब तपाईँको नक्सा पास हुने जेल चाहिँ कुर्नुहोस् न, भनेपछि अब 5 दिन आज हारामपछि फेरि फुर्सद हुँदैन, चाहिँ यो अध्ययन गर्न लाग्छ तपाईँ 6 दिनमा आउनुहोस्, अनि त्यसपछि सरहरूले भन्नुहुन्छ नि प्राविधिक सरहरूले के छ कसो छ तपाईँको नक्सा चाहिँ ठिक छ कि छैन भनेर है, बरु यसो खासा खाजा पानी यसो मिलाइदिउँ न, त्यो इन्जिनियरलाई पनि मिलाइदिउँ न, आज भ्याइदिउँ न, यसलाई चटाइदिउँ न, होइन यस्तो गर्नु मिल्दैन होइन, यस्तो नचाहिने तपाईँ नि पढ्दाने जागिर सरकारी, त्यो त हाम्रो त नियम कडा हुन्छ नि, इज्जत राख्नुहोस् है सरकारी जागिरको पनि, तपाईँहरूले जान सक्नुहुन्छ, त्यसो भए आज अब 20 गते पर्यो, म 25 गते आउँ कि 26 गते, 26 गते आउनु पर्यो होइन त, हजुर त्यतिखेर आज फेरि एक दुई दिन यताउता सर चाहिँ यताउता जानुभएको थियो भन्ने त हुँदैन नि, यही त अब यो स्थानीय निकायमा सबै काम हुन थालिस, अलिक फटाफट गर्नु पर्यो कि, ल ल हस् नमस्कार, ल हस्। आफ्नो नक्सा इन्जिनियरकोमा बुझाइसकेपछि इन्जिनियरले घरको आकार प्रकार त्यसको साइज हेरेर यति राजस्व लाग्छ भनेर उहाँलाई जानकारी दिनुभएको छ, र उहाँले 12,130 रुपियाँ बुझाएर जानुभएको छ, अब उहाँको फाइल उहाँको नक्सा आज फेरि अमिन र इन्जिनियरको कोठामा आइपुगेको छ, जहाँ इन्जिनियर र अमिनले अब 5 दिन लगाएर उहाँको नक्सा हेर्नुहुनेछ, 5 दिन भनेको 5 दिन त्यही नक्सा मात्र हेर्ने होइन, थुप्रो काम हुन्छ गाउँपालिकाका इन्जिनियरको डेस्कमा, त्यस कारणले छोटो समय छुट्याएर धेरै फाइलहरू हेर्नुपर्ने भएको हुनाले उहाँलाई 5 दिनको समय अवधि दिइएको हो। यो चरणमा अबको दृश्यमा अमिन र इन्जिनियर बिचमा घरधनी हर्कबहादुर हड्खलेको त्यो नक्सा पास सम्बन्धीको कागजात उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ, हेरौँ दृश्यमा के हुन्छ। आजकल हाम्रो गाउँपालिकामा धेरै राम्राहरू घर बन्न थालेका छन्, अब घरहरू पनि भवन संहिताहरू पालना गरेर धेरै राम्रो घरहरू बन्न थालेका छन्, एउटा फाइल आएछ यो हर्कबहादुर हड्खले दाइको आएछ, उहाँको यसो हेर्दा प्लान त ठिकै देखियो, ब्लु प्रिन्ट अनुसारको उहाँको फिल्डमा जग्गा पनि रहेछ, सेटब्याक चाहिँ नि उहाँले 17 फिट छोड्नु भएछ, तर सेफ्टी ट्याङ्की त्यही भित्र हालिदिनु भएछ, यसलाई चाहिँ नि सच्याउन लगाउनु पर्यो, त्यस्तै गरी बाटो पनि 13 फिट छोड्नु भएछ, यो ठिकै छ, अब यसलाई चाहिँ नि सच्याउनको लागि उहाँलाई हामीले भन्नु पर्ला सर,
हजुर यो फाइलमा धेरै करेक्सन देखिएको छ यसले चाहिँ नि घरधनीलाई तपाईले एकचोटि रिभ्यु गरेर भन्दिनु होला फाइल जम्मा हेर के देखेको छ देख्नु भएको छ देखेको छ ल 850 स्क्वायर फिटको देछ तिन तल्लासम्मको आवासीय घर एमआरटीको गाउँवर्गमै पर्ने खालको रहेछ डिजाइनहरू गर्न नपर्ने खालको होइन यसमा ल पिलरहरू पनि लाइन लाइनमा राखेको रहेछ मिलाएर यो पनि ठिक छ पिलर 12-12कै छ सबै होइन सटरहरू पनि छैन जग पनि पुरा छ पिलरमा लन्डी पनि 4-8 के 4-16 4-12कै छ यो पनि ठिक छ बिम पिलर सबै पिलर बिम्बो बाँधेको पनि छ ठिक छ सबै ठिक ठिक छ ए ल यहाँ बिम र पिलरको जोडिएको चाहिँ यो अहिले नक्सा पास गर्नलाई डन्डीको डिजाइन चाहिने हुन्छ त्यो चाहिँ छैन रहेछ एउटा अनि यता सेट ब्याग पनि बाटोले फेरि भोलिपछि घर खाइदियो भने त फेरि कराउन आउने होला नि सेट ब्याग पनि यहाँ ट्याङ्की चाहिँ सेट ब्यागमा बाटोमा पर्याएछ यो दुइटा चिज चाहिँ सुधार्नु पर्ने छ है त्यसलाई यतै लेखौँ है हुन्छ यसमा गएर अहिले अनि फेरि यसमा चाहिँ बिम पिलरको यो दृश्यमा अमिन र इन्जिनियर बिचमा घरधनी हडखलेको त्यो नक्सा सम्बन्धी अध्ययन भएको थियो र उहाँहरू बिचमा कुराकानी भएको छ उहाँको नक्सामा केही त्रुटि फेला परेको छ केही सच्याउनु पर्ने देखिएको छ नक्सा बनाउनेले राम्रोसँग नक्सा नबनाइदिने हुनाले अब इन्जिनियरले घरधनी हर्कबहादुर हड्खललाई के भन्नुहुन्छ अबको दृश्यमा 5 दिन बितिसकेको छ र घरधनी हर्कबहादुर हड्खाले आज 6 दिन फेरि गाउँपालिका कार्यालय आउँदै हुनुहुन्छ अबको दृश्यमा के हुन्छ हेरौँ गर्मी पनि कति बढेको बाबा कस्तो गर्मी हो यो नुवाकोटमा विदुरमा हिँडिसाध्यै छैन विदुरतिर अहिले आउँदाखेरि गल्छीतिर त्यस्तै गर्मी छ यो गर्मी पनि कति बढेको बाबा यस्तो गर्मीमा बुढो मान्छे जहिले गाउँपालिका र चाहिँ ओडा दौडिनु पर्ने कार्यक्रम सधैँ गाउँपालिका गर्नु थाले आज उसले राम्रो त राम्रो भएको छ यत्रो दाजुभाइ आउनु भएको छ आज नि कार्यक्रम छ क्या यता आज नि कार्यक्रम छ गर्मी ओहो तपाईँहरू त यो चाहिँ पङ्खा बोक्नु भएको छ म त बाटा हिँड्दैन गर्मी भएर अब यस्तो छ जे होस् कार्यपालिका यो चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ कर्मचारी चाहिँ टाइममा आउनु थाल्नु भएको छ है त्यो चाहिँ राम्रो ए म्याडम नमस्कार म त सुरु आइदिन्छु झुकिएँ नि सेतो यो लुगा लाउनु भएको छ म त स्टाफ नर्सै आएछ कि हाम्रो पल्टो नै यस्तो सेता कट लाउने फेरि ठ्याकी यतै हुन्छन् कि त्यो मेरो अस्ति अगाडि एउटा धर्ता गर्नु होला है घरको एउटा चाहिँ मैले यो चाहिँ नक्साको लागि स्वीकृति दिनुभएको थिएँ तपाईँले 5 दिन पछाडि भन्नुभएको थियो अहिलेसम्म चिन्नुभयो तपाईँ छोरीबेटी जस्तो मान्छे पहिलाकै यहाँका कर्मचारी मधेसी अहिलेका कर्मचारी चाहिँ जे होस् टाइममा चाहिँ आउँदा रहेछन् है त्यो चाहिँ राम्रो छ जे होस् यताउता कार्यक्रम बैठक गर्नु पऱ्यो भने कर्मचारी टाइममा आउने हामी सबै टाइममा आएपछि अब गाउँ विकास हुन कति टाइम लाग्छ ल ए सर नमस्कार होइन मेरो अस्ति त्यही यहाँ चाहिँ यो घर बनाउने भनेर हिँडेको नक्सा पासलाई हजुरकोमा आएर नि यो कागज त्यो 500-2 जस्तो लाग्छ मलाई हेर्नुहोस् त मेरो चाहिँ हवलदार हर्कबहादुर हुने छ नि मैले एउटा कुरो नबुझे नि एउटा इन्जिनियरले गरेको काम अर्को इन्जिनियरले यो भएन त्यो भएन त्रुटि भयो मिस्टेक भयो किन भन्छ सधैँ त्यो चाहिँ यस्तो होला है कहिले केही छुटाउलान् कहिले केही बिर्सेलान् भन्ने हिसाबले चाहिँ तपाईँको 2-3 ठाउँमा नक्सा हेर्दा ल्याएर यहाँ चेक गरे हो नि त है तपाईँको चाहिँ यहाँ एउटा चिज छुटेछ अरू सबै ठिक छ यहाँ एउटा चिज चाहिँ तपाईँको बिउ र पिलरको बिचमा जोडीमा डन्डी कति कति कसरी हाल्ने भन्ने एउटा नक्सा छुट्टै चाहिन्छ त्यो त म प्राविधिक कुरा के बुझौँ त्यो एउटा त्यो राम्रोसँग हेरेको छु मैले घर चाहिँ मैले बनाउनु पर्यो तपाईँको घर चाहिँ यहाँ नक्सामा हेर्दाखेरि बाटोको सेट ब्याकमा पर्दैछ हेर्नुहोस् त्यो सेडब्याग भने म कुरा बुझ्दिनँ पालिकाको मापदण्ड अनुसार बाटो हुन्छ बाटो भन्दा यति छोड्न पर्ने भन्ने हुन्छ अच्छा तपाईँकै घर जान्छ फेरि
To tanky the car tanky, Madis, what are you? Tanky, घरधनी हर्कबहादुर हड्खलेको नक्सामा सानो त्रुटि फेला परेको छ र त्यो त्रुटि सच्याउनका लागि उहाँ फेरि पुनः कन्सल्टेन्सीको इन्जिनियर कहाँ जानुपर्नेछ किनभने उहाँको नक्सा हुई भनेको थियो थाहा छैन कति दिन लाग्छ त्यहाँको इन्जिनियर उपलब्ध हुन्छ कि हुँदैन यदि भेट्नु भयो भने उहाँको काम भोलि पनि हुनसक्छ किनभने नक्सा बनाउन धेरै टाइम लाग्दैन त्यस कारणले आज उहाँ फेरि अबको दृश्यमा कन्सल्टेन्सी पुगेर आफ्नो नक्सा सच्याएर आज फेरि घरधनी हर्कबहादुर हड्खले गाउँपालिका आउँदै हुनुहुन्छ म्याडम नमस्कार है हजुर जहिले व्यस्त कति पढ्नुहुन्छ म्याडम बाबा काम गरिरहेछु भन्नुस् न हैन मेरो चाहिँ त काम पुरै भएन नि त्यो सच्याउनु पर्यो भनेर भन्नु तपाईको नक्सा कहाँ छ नक्सा त मेरो झोला छ नि त्यसो भए प्राविधिक सर्कोमा लैजानुस् यहाँ अहिले केही नि गर्नु तपाईलाई देखाउनु पर्यो पर्दैन ए म सिधै गए हुन्छ हजुर हुन्छ अनि फेरि अनुमति नलिई जाँदा नि गाह्रो पर्ला भनेर हो हैन जानु भयो हुन्छ यो चार नम्बर कोठा पनि प्राविधिक साहबहरू बसिरहनुहुन्छ ईश्वर नमस्कार है नमस्कार अर्कै एक हजार रुपियाँ लियो रोपो त ऊ त सच्याएको फेरि पैसा लियो हेर्नु त सबै ठिक छ एकदम करेक्ट छ हिसाब किताब करेक्ट कहाँ यिनीहरू भयो भने धोपाउँछु है बाउँदै भनिदिएको थिएँ मैले अहिले चाहिँ ठिक गरिरहेको छु त एकदम काका मिलाएको छु भनेको छु उसले यो अरे एरिया जम्मै आफ्नो दाय भयो पुर्खोली जग्गा जम्मै त्यहीँ छ जति पढाए नि हुन्छ एरिया बढाएपछि चाहिँ तपाईँको यो फेरि घरको एरिया बढेपछि त एरिया थप पनि तिर्नु पर्यो नि कसरी हुन्छ पैसाको बेला यहाँ तलपट्टि 50 स्क्वायर फिट बढाइरहेछ 250 हुँदैछ है यो सरकारले तपाईँहरूकै विकासको लागि लाग्ने राजस्वको पैसा हो होइन राजस्व अनुसार त्यो अनुसार नक्सा अनुसार बनाउनु पर्ने हुन्छ आफ्नो नक्सा अनुसार राजस्व तिर्नु पर्ने हुन्छ त्यसको लागि अहिले तपाईँले चेन्ज गर्दा कोठा थपेर ल्याउनु भएछ त्यो थप्दाखेरि एउटा कोठा 30 स्क्वायर फिटको त हिसाब गर्दाखेरि चाहिँ तपाईँको 970 रुपियाँ यसो आउँदाखेरि त तिमी पढ्नु पऱ्यो घुम्दाखेरि तपाईँहरू पनि आउनु पऱ्यो घर दर्ता हेर्नु पऱ्यो के छ हेर्नु पऱ्यो सर नमस्कार है आराम हुन्छ सर एकदम आराम हजुर आराम हुनु भयो नि यो राजस्व यहाँ सधैँ आउने 200 बुझाउने 7,000 12,000 बुझाउने यहाँ 970 बुझाउने यस्तै छ हेर्नुहोस् त यहाँ फेरि इन्जिनियर साहुले अलिकति पैसा बढाइदिनु भयो 970 रुपियाँ ल्याउनु त 970 भएपछि पुग्यो होइन अब खोल्तिया पैसा आयो जम्मै त तपाईँहरूको अफिसमा अब मेरो खोल्तिया कागजै मात्रै होला हात छ यो लिनुहोस् त ल यार यो चाहिँ गाउँपालिका बत्ती गएको छ गएको छ यो चाहिँ स्थानीय सरकारले अलिक व्यवस्था गर्नुपर्ने हो दाइयो लिनुहोस् है ए भइसक्यो हजुर काम त छिटो गर्नु अँध्यारा पनि काम गर्ने राम्रो कर्मचारी कति राम्रो कर्मचारी हो अहिले है अहिले धेरै राम्रो कर्मचारी आएर नि हाम्रो स्थानीय एकै हो म्याडम यो हेर्नु त अब मैले के गर्नु पऱ्यो यहाँ मैले सबै कुरा गरेँ
बिल सिल मैले खोल्दै आले छु त्यहाँ सोइ लाउनु भएको छ साबहरु लिनुस् ए यो त छ अब तपाईलाई नि गाह्रो छ अब यो आउँदैन कसरी हेर्नु हुन्छ र भयो मेडम के गरौँ हजुर तपाईको चाहिँ अब सबै कुरा भइसक्यो हैन अब सधियाको नाममा चाहिँ 15 दिन सूचना टास गर्नुपर्छ तपाई एक दिन एकछिन बस्दै गर्नुस् म एउटा सूचना चाहिँ तयार गर्नुहुन्छ ए तयार गर्नुस् त्यसलाई ए त्यसलाई टास नै किनबुल त्यही के फेरि छिमेकीले किसकिसे छन् यतै मिलाउनु पर्यो के गर्ने होला त्यस्तो गर्न मिल्दैन है मिल्न त के नमिल्नु सर यहाँ गर्न त यो देशमा जे गरे पनि मिल्छ नि म अरू म अध्यक्ष साहबलाई यसो भनिदिन्छु नि त बरु के गर्ने होला तपाईँले नयाँ नयाँ हुनुहुन्छ पहिलाका कर्मचारी मलाई देखेपछि घरधनी हडखालेलाई दर्ता कर्मचारीले सूचना र एउटा वडा कार्यालयका लागि लेखिएको चिठी बोकेर पठाउनु भएको छ तर बाटोमा जाँदा जाँदै घरधनी हड्कबहादुर हड्खालेलाई वडा कार्यालय जानुभन्दा अगाडि एउटा मनस्थिति बनेको छ उहाँ गाउँपालिका अध्यक्ष कहाँ पुग्ने मनसाय बनाउनु भएको छ हेरौँ गाउँपालिका अध्यक्षमा के हुन्छ अहिले किमी गर्नु जान्छु झुक्ने म त्यो तरिका बरु अध्यक्षले भेट्छु मैले कहाँ छ अध्यक्षज्यू है अध्यक्षज्यू भित्र ए अध्यक्षज्यू नमस्कार चिन्नु भयो हजुर चुनावमा कति सहयोग गरे बस्नु ठिक छ ठिक छ ठिक छ सकिन्न भयो सकिन्न भाइलाई कति सहयोग गरे हो अहिले दाइलाई चिन्दै चिन्दैन एकदिन चिया खाना बोलाउनु छैन केही छैन आउँदाखेरि कुर्सी छैन भन्छ नि यस्तो छ भाइ दाइलाई हेला गर्ने भन्दा केही छैन ए दाजु भाइ बसेर एकदिन नखाएको पनि धेरै भयो एकदिन बसौँ न बेलुका भनेर बोलाउन आएको हो नि मैले त एउटा सानो कुरो गर्नु पऱ्यो एउटा घरमा हुनु लागेको त्यहाँ नक्सा पास गर्न कर्मचारी कहिले के त राजस्व कहिले इन्जिनियर कहिले कता कहिले के भनिरहेछन् त्यो कर्मचारीलाई बोलाएर है हर्को दाईको त्यहाँ काम भइदेऊ भन्नु पऱ्यो ठ्याक्कै त्यो सही गरेर लगाइदिनु पर्यो तपाईँले त्यहाँ उता त्यो चाहिँ पल्लो त्यो चाहिँ अब डिलमा डिलभन्दा तल खेतमा बनाउनु लाएको छु त घर त्यही हो अब त्यसलाई भ्याइदिनु भयो ठुङ्गाइदिनु त्यो त्यो त्यस्तो कामलाई राखेर काम छ होइन कर्मचारीसँग जिउजिउ गरेर हुन्छ हामी यस्तो मान्छेले राजस्व सबै तिरिसक्यो त म पैसामा होला त फेरि म जाने बित्तिकै ती राजस्वको कर्मचारी थुरुरु भएर बुझेँ तिमीले मलाई चिरियो नि त यो मेरो ड्रेसअपले नै चिन्छ नि पल्टनको मान्छे भनेर सबैले चिन्छन् त्यो सूचना सूचनाको कुरा छोडिदिनु 15 दिन ढिलो हुन्छ म पनि काठमाडौँतिर जानुपर्ने छ अब त्यहाँ चाहिँ कर्मचारीलाई फ्याटफुट गर्दै भनेर भन्नु पऱ्यो अनि अब त्यो म के गर्नुपर्छ मैले नि तिमीलाई चुनावमा सहयोग गरेँ हो त कतिवटा मोटरसाइकलमा तेल हालिदिएँ मैले कतिवटा केटाहरू झाड्दै आऊ मैले एक कल फोनमा अहिले अब हिजोसँग चाहिँ मोबाइल खेलाएर दाइ जाउँ हिँड तास खेल्न जाउँ भन्ने मान्छे कागज यसमा बसिसके टाई पनि टाई हो कि त्यो काडो काडै भिड्नुपर्ने छ तपाईँको काम गर्दैन फेरि भोलि सबैजना काम गरिदिनु पर्छ काम त गर्न बसे मान्छेले गर्नु पऱ्यो नि त काम त प्रोसेस अनुसार जाउँ त्यही भएर प्रोसेस अनुसार गएपछि अब 15 दिन भनेको धेरै लामो प्रोसेस पनि त होइन के कुरा गरे त्यो फेरि कर्मचारीसँग झुकेर हिँडेको छौ तिमी पनि मैले त्यही कुरो बुझ्दिनँ कि अब त थर्काउनु पर्यो नि कर्मचारीलाई त हिजोसम्म मान्छे हानिदिनु पर्छ है दाइ दुई मुख हानेर दाँसा झारिदिनु पर्छ भन्ने मान्छे अहिले सिस्टमको कुरा मैले नबुझेको कुरो यो के भयो यो भाइ के कुरा गरे तिमीलाई अर्कोचोटि चुनावमा जित्न उठ्नु छैन मैले सहयोग गरेँ होइन हिजो 15 दिन होइन एक दिनले नि एक मिनटले ढिलो गर्छ मान्छेलाई म्याराथुन दौडिने मान्छेलाई एक मिनटको कति मूल्य हुन्छ हामी म्याराथुन दौडेर हिँड्यौँ मान्छे यो भाइजू भाइ बोलाएर यत्रो ठुलो घर बनाउनु छ होइन हामीले चाहिँ एकदम चरण चरणमा हामीले सुपरभाइज गरिराख्नुपर्छ तपाईँको त 15 दिन टाइम नराख्यौँ भने तपाईँको घर चाहिँ गलत तरिकाले बन्न सक्छ नि त त्यो त बन्न सक्छ तपाईँको लागि हो नि त हामीले त्यो सबै
अनि 15 दिनको सूचना टास गरेपछि राम्रो सब बन्छ त त्यो बन्छ नि राम्रैसँग फेरि म त्यो फेरि अब त्यो राम्रो सब पछि बनेन भने त अध्यक्ष तिमी नै होएर हैन मैले उमेरले भाइ नै भन्ने हो अब पदले म रेस्पेक्टै गर्छु पल्टना जहिले नै रेस्पेक्ट गर्न चलाउनु हुन्छ फेरि भोलि मेरो घर कतिले भएन भने चाहिँ म भन्दा खतरनाक मान्छे तिमीलाई कोही नै हुन्न भाइ त्यस्तो फरकै पर्दैन है हामी घर त बोलले नै बनाउँछ नि त्यो चाहिँ कर्मचारीहरूलाई टाइममा चाहिँ राखेर छौ है पहिलाको कर्मचारी थुरु हुन्थे मलाई दिएर अहिले किन हो डराएन अहिले त टाइल आएर हिँड्ने भइसकेको छौ नि त आइडी ठिक छ ल म 15 दिनको त्यो सूचना सूचना सबै प्रक्रिया गर्छु राम्रो बनाउनु भनिदिनु पऱ्यो इन्जिनियरलाई मेरो बेला बेला गएर चेक गरिदेऊ भन्नु पऱ्यो पहिलाको जस्तो ती कुखुरा खाने चाहिँ इन्जिनियर त होइन नि अहिले गएपछि कुखुरो ल म अहिले निस्किएँ ल आउँदाखेरि आउँदा पस्ने नि आरु यस्तो काँचो आरु त मैले गरेँ गरेर चपाएर पचाउँछु त मैले सिधै गाउँपालिका कार्यालयले उहाँलाई ओडामा जान भनेको थियो तर उहाँको मनसाय अलिक फरक भइदियो मैले भोट हालेको मान्छेले मेरो काम कसो नगर्ला प्रक्रिया कसो मिच्न नपाइएला भन्ने गलत मनसाय बोकेर उहाँ गाउँपालिकाको अध्यक्ष कहाँ पुग्नु भएको थियो तर गाउँपालिका अध्यक्षले उहाँलाई प्रक्रिया भनेको प्रक्रिया हो प्रक्रियाभन्दा बाहिरमा जान मिल्दैन तथापि भोटर छो तपाईँ ठिक छ भोट हाल्नुभयो जिताउनु भयो सहयोग गर्नुभएको छ भन्दैमा प्रक्रिया मिच्न पाइन्छ भन्ने त होइन होला अरू कुरामा सहयोग गर्न सकिएला उहाँका समस्यामा सहजीकरण गर्न सकिएला गाउँपालिका तर्फबाट तर प्रक्रिया मिच्ने भन्ने चाहिँ गाउँपालिका लेभलले त्यो गर्दैन केही घरधनीमा त्यो गलत मनसाय हुनसक्छ वडा अध्यक्षले गर्न सक्छ गाउँपालिका अध्यक्षले गर्न सक्छ भन्ने हुनसक्छ त्यो होइन तथापि केही गर्न सक्ने आधारहरू हुन्छन् तर प्रक्रियामा गएर निर्वाह गर्नुपर्ने भूमिकाहरू पनि थुप्रै हुन्छन् त्यस अर्थमा गाउँपालिका अध्यक्षले एउटा भूमिका निर्वाह गर्नुभएको थियो गाउँपालिका कार्यालयले 15 दिने सूचना सन्ध्यारका नाममा टाँच्नुपर्छ भनेर सूचना दिएको छ र वडा कार्यालयलाई पनि चिठी पठाएको छ आजको दृश्यमा अब घरधनी हर्कबहादुर हड्खाले वडा कार्यालयमा आउँदै हुनुहुन्छ वडा कर्मचारीसँग उहाँको कुराकानी के रहन्छ अबको दृश्यमा यहाँले देख्नुहुनेछ यो चाहिँ अब वडामा गाउँपालिका हिजो अस्ति जाँदा त्यस्तै मान्छे आज वडा आइपुग्दा नि त्यस्तै मान्छे ठिक छ ल वडाको वडा पनि यस्तो राम्रो सजाउनु भएको रहेछ सबै राम्रो बनाउनु भएको रहेछ ल कर्मचारी टाइममा ए म्याडम नमस्कार आराम हुनुहुन्छ ए होइन म यो एउटा चाहिँ घर बनाऊ भनेर आएको मेरो 2 नम्बर वडामा चाहिँ यहाँ घर छ क्या पहिला पुरानो भत्किएको भूकम्पले भत्काएको अब अहिले फेरि एउटा घर बनाऊ भनेर आएको तपाईँले चिन्जान त मेरो छैन होला म अलिकति रिटायर्ड मान्छे हुँ पहिलाको म चाहिँ हवलदार हो अब यहाँ अहिले चाहिँ अब पुरानो मान्छे होइन काम त अब मैले घर सर बनाउनु यही त राम्रो विशेषता छ होइन मैले यहाँ नक्सा लिएर आएको छु यो नक्सा र यहाँ चाहिँ यो सबै कुरो गाउँपालिकामा लिएर जाँदा जाँदा आज चाहिँ अस्ति हिजो उता गाउँपालिका पुगेका थिएँ आज गएर यो वडामा सूचना टास गर्नुपर्छ भनेर यसरी चाहिँ एउटा सधिहारका नाममा 15 दिने सूचना भन्ने यसरी चाहिँ एउटा पठाइदिनु भएको छ ल हेर्नुहोस् यो चाहिँ अब वडा लिएर जानुहोस् त्यहाँबाट टास गर्नुपर्छ के भन्नु हो म धेरै कुरो त कहाँ बुझ्छु र यो नक्सा पनि चाहिन्छ भने यहाँ छ हो नि होइन हुन त वडा जानु पर्दैन सर हामी यतै मिलाइन्छौँ भनेर त्यहाँ गाउँपालिकाको कर्मचारी थुप्रै म नियम मित्ने मान्छे होइन भ्याए त आजै भ्याइदिउँ भन्ने हो ओहो म भोलि आउनु पर्यो त्यसो भए ए ल म भोलि आउँछु है त त्यसो भए यो यहीँ छोडिनु पर्यो मैले नक्सा चाहिँ मैले यहीँ हालेर गएँ है त भोलि तपाईँ भ्याउनुहुन्छ नि होइन म 10 बजे आउँछु त्यसो भए ल 10 बजे यहाँ आइपुग्छु म लास आज ढिला गरी उहाँ वडा कार्यालय आउनुभएको थियो खासमा अलिक चाँडो आइदिएको भए वडा कर्मचारीसँग समय भइदिएको भए सायद उहाँको घडेरीमा वडा कर्मचारी र उहाँ आजै जान सक्नुहुन्थ्यो तर उहाँ ढिला गरी वडा कार्यालय आउनुभएको थियो 4 बजिसकेको थियो समय अभाव थियो वडा कर्मचारीसँग त्यस कारणले आज उहाँ जान भ्याउनु भएन अबको दृश्यमा घरधनी र वडाका कर्मचारी सन्धियारका नाममा सूचना टास गर्नका लागि उहाँहरू घडेरीतर्फ जानुहुनेछ अबको दृश्यमा वडा कर्मचारी र घरधनी बिचको
कुराकानी सुनौ। म्याडम नमस्कार है। नमस्कार आइपुग्नु भयो? आइपुगे म्याडम ठ्याके हेरौ न 10 बजेर 5 मिनेट त भयो इंग्लिश टाइम सक्यो। आउनु भएछ हैन? हजुर। ल अब आज चाहिँ सरीहरुको लागि 15 मिनेट सुत्न सिकास्नु पर्ने हुन्छ। आस्नु पर्यो। ल जाउनु सिन्नु सिन्नु मेरो यहाँ त्यति जाडो पाइले त हो नि अब यसरी जाँदाखेरि यहाँ पहिलो भूकम्प आउँदाखेरि पनि यही घर हो त्यो जाडोमा धेरै घर त्यहाँ घर क्षति गरे धेरै नै गरे यो खोला पारे यो खोला नि असल साउना भलाइरहनु गाह्रो छ। गाह्रो छ हैन मेरो मात्रै छैन यहाँ सरीहरु दायाँमा धेरै छन् अब यो खोला पारेको चाहिँ अर्को यो चाहिँ यो स्याङ्बा गाउँ भन्छ यसलाई यतापट्टि चाहिँ अब यो यतापट्टि पनि यही हो यही त हो नि मेरो जग्गा यही हुन्छ क्या यही हो यही जग्गा हो अहिले अब यहाँ आउँदा आउँदै 12 बज्यो होइन गएँ अब आज चाहिँ मङ्गलबारे फेरि मलाई देखेपछि सधैँ थुप हुन्छ क्या मलाई देखेँ कि उभिँदैन क्या अगाडि गाह्रो छ कि होइन यही सुन यही दिनुहोस् यहीँ भ्याइदिनुहोस् यसलाई दिने त्यस्तो गरेर कहाँ हुन्छ पछि दाबी विरोध गर्ला उहाँको असहमति हुनसक्छ त्यस्तो भयो भने त फेरि पछि उजुरी पर्न सक्छ त्यस्तो भयो भने त तपाईँलाई समस्या हुन्छ नि त त्यस्तो भयो मलाई देखेपछि कहिले कहाँ हुन्छ र त्यसपछि फेरि हामी छलफलमा जानुपर्ने हुन्छ नभए पनि उहाँहरूले चाहिँ सहमति जनाउनु भयो भने चाहिँ हामी चाहिँ प्रक्रियागत रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ होइन मलाई गाउँपालिका अध्यक्षले नै मै गरिदिन्छु दाइ भन्थे फेरि यो सिस्टममा जान्छु भाइ म भनेर हिँडाएँ मान्छे होइन यो टाढै पर्ने हो अब यही रुखा टाँ नि त्यसो भए यही भित्ता टाँ यही स्वादियारेको घर यही हो यही हो सिमाना अहिलेका चाहिँ कर्मचारीलाई जेन्टल रिमाइन्डर गराउनु पर्ने बेला बेला सम्झाउनु पर्ने जमाना यता आए फोनबाटै गरे नि हुन्छ कि म्याडम भेट्न आउनु पर्यो त्यस्तो चाहिँ हुँदैन अफिसमा फोन पनि छ कि छैन कुनै हुन त अहिले तार चुडिया छ के छ भन्थे ठिक छ म 15 दिनमा हजुरलाई भेट्न आउँछु म तर अहिले नै भेट्दा पनि हुन्थ्यो कि बरु बेलुका यसो खासाजा खाना हुन्थ्यो म्याडमले यहीँ बारीको छेउमा खासाजा खाएर जाउँला नि त हामी फेरि मलाई देखेँ कि त्यो सधैँ नजिकै पर्दैन भनेपछि ल ठिक छ 15 दिनमा म आएर तपाईँलाई भेट्नु पर्यो होइन त त्यो बेलासम्म मैले सामान झार्दै गरेँ भयो घरको मैले डकर्मीहरू तालिम प्राप्त डकर्मीहरू खोज्दै ओर्दै गरेँ पनि भयो ठिक छ त्यहाँ इन्जिनियर पनि पल्लो घरमा आउँदैछन् तिनलाई पनि सम्झाउँदै गरेँ भयो नि त कति दिन लाग्ला म्याडम त्यसपछि तर 15 दिनको 16 दिन आयो त फेरि चाहिँ मेरो सधैँ आएर ठिक ठाउँमा काम गर्छ तर यो काम ढिलो नगरेर छिटै गर्दा हुन्छ यो ज्येष्ठ नारीलाई महिलालाई यस्तो मान्छेलाई दुःख दिएर पटना किने जुत्ता धरि फाटिसक्यो आउँदा ल म्याडम ल हस् हस् म 15 दिन हजुरलाई यो यसरी चाहिँ बुढो पाएको मान्छेलाई दुःख नदेखाबै हुन्थ्यो घर बन्ने ठाउँमा छिमेकीहरूको कुनै दाबी या विरोध या असहमति या सहमति के हुन्छ भन्न सकिँदैन कहिलेकाहीँ घडेरी खनजोत गर्दै गर्दाखेरि साँध कटेको हुनसक्छ खनजोत गर्दा नमिलेको हुनसक्छ सामानहरू उसको आफ्नो जग्गामा सार्दिएको हुनसक्छ अथवा उसको जग्गा मिचेको हुनसक्छ यी यावत कुराहरूले घर बन्ने ठाउँमा सधियारको पनि सहमति हुनुपर्छ भनिएको छ प्रक्रिया अनुसार सहमति हुनका लागि घरधनी का छेउछाउमा रहेका छिमेकीहरू अर्थात् सन्धियारका नाममा 15 दिने सूचना टाँस गर्नुपर्ने हुन्छ सामान्य नियम प्रक्रिया अनुसार सामान्य अवस्थामा 15 दिने सूचना टाँस गर्नु परे पनि अहिले पुनर्निर्माणको अभियानको दौरानमा यदि भूकम्पले भत्काएको घर थियो भने यदि भूकम्पले भत्काएको घर पुनर्निर्माण हुँदैछ भने छिटोभन्दा छिटो प्रक्रिया सम्पन्न गर्नका लागि भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 16 दिनभित्रमा नक्सा पास गरिसक्नु भनेर आदेश दिएको थियो तर आज उहाँको घडेरीमा यदि छेउछाउका सधियारहरू भेट भएको भए आजै सहमति पत्रमा हस्ताक्षर हुन्थ्यो आजै मुजुल्का उठ्न सक्थ्यो आजै सरजमिन हुनसक्थ्यो तर उहाँको सधियारहरू भेट नभएको हुनाले गर्दाखेरि 15 दिने सूचना टाँस गरिएको छ 15 दिनमा आज उहाँ सम्झाउन आउँदै हुनुहुन्छ वडा कार्यालयका कर्मचारीलाई के हुन्छ अबको दृश्यमा ए म्याडम नमस्कार है नमस्कार आइपुगे आज ठ्याक्कै 15 दिन त भयो म त एकदम ठिक छु म टाइमै आउँछु नि अहिले ल त्यसलाई आज झ्याउँछु के गर्नु पनि गर्नु अनि तपाईँको जग्गा चाहिँ सरजमिन गर्नुपर्ने हुन्छ म त्यसको लागि चाहिँ भोलि कति अब 1 बजीतिर आउनु पर्ला होइन भोलि आउनु पर्यो फेरि हजुर म चाहिँ अब त्यता आइपुग्छु तपाईँले चाहिँ अब उता गाउँपालिकाबाट चाहिँ प्राविधिकलाई पनि खबर गर्नु होला है
ए मैले फेरि इन्जिनियर इन्जिनियरकै अमिनलाई लिएर आउनु पऱ्यो अमिन सर मेरो फोनमै कुरा हुन्छ म फोनमै कुरा गर्न आउँछु तपाईको फोनमा चिन्जान्छ भने उहाँले चाहिँ फोनबाटै खबर गर्नु भए पनि हुन्छ ल म फोनमै खबर गरेर उनलाई चाहिँ त्यो दिन लिएर आउँछु तपाईँ चाहिँ मेरो जग्गा त देख्नु भएको छ नि त अस्ति देखिहाले म त्यहीँ आइपुग्छु नि त ल त्यसो भने त्यहीँ भोलि एक बजे त्यहीँ भेटौँ त त्यसो गरे राम्रो होला म उहाँलाई फोनमै कुरा गर्छु बेलुका फोन गरेर अहिले नै फोन गरेर बेलुका चाहिँ कुरा पनि गरौँला अहिले अब फोन उठाएन भने अब त भने भोलि एक बजे ठ्याक्कै त्यहीँ भेटौँ है त इङ्ग्लिस टाइममा टाइम लागेकै छ यो जुत्ताको सोल फाटेकै छ जुत्ताको सोल फाट्ने गरी नक्सा पास प्रक्रियामा सहभागी पक्कै हुनु पर्दैन किन भन्दाखेरि हवलदार हर्कबहादुर हर्खाले अलिक बोलक्कड हुनुहुन्छ बोलक्कड भएको नाताले उहाँमा अलिकति चाँडो चाँडो गरम भन्ने लाग्छ तर नियम प्रक्रियाअनुसार जाने हो भने एक महिनाभन्दा बढी लाग्ने पनि होइन फेरि खासमा एक महिनाभित्रमा सम्पूर्ण कागजात सम्पूर्ण प्रक्रिया पुरा हुन्छ तर उहाँको बोल्ने बानीले गाउँघरमा गएर पनि उहाँले कुराकानी सेयर गर्नुहुन्छ कति धेरै टाइम लगाइदिए गाउँपालिकामा कति धेरै टाइम लगाइदिए वडा कार्यालयमा भन्नुहुन्छ उहाँले त्यस्तो चाहिँ होइन किनभने प्रक्रिया भनेको प्रक्रिया हुन्छ पन्ध्रौँ दिनको दिनमा वडा कार्यालयको कर्मचारीलाई फोन मार्फत जानकारी गराउन सक्नुहुन्थ्यो आजको दिन उहाँको वडा कार्यालय नआएको भए पनि हुन्थ्यो उहाँ काम परेर आउनुभएको थियो अर्को काम परेर आउँदाखेरि उहाँ प्रवेश मात्रै गर्नुभएको थियो अबको दृश्यमा उहाँले अमिनलाई फोन गर्नुभएको छ र वडा कार्यालयका कर्मचारी पनि उहाँको घडेरीमै जाँदै हुनुहुन्छ अबको चरणमा घडेरीमा के हुन्छ सन्धिआर्कहरूले के भन्छन् र अमिनले कसरी सरजमिन गर्छ कसरी मुजुल्का उठाउँछ अबको दृश्यमा हेर्नुहुनेछ ए नमस्ते मेरो भाइ बुढाइ सबै होइन त्यहाँ आउँदै त्यहीँ एउटा चिया नआई जाने होइन बुहारी नानी नआएन तिमी अब सर यही हो हिजो फोनमा कुरा भयो नि हाम्रो म्याडम जग्गा यही हो हिजो त अस्ति तपाईँले हेरिसक्नु हो सूचना त्यहाँ टास्क गरेकै छ अहिलेसम्म सधैँ हिँड्ने हो अस्ति ढुङ्गा एउटा सर भनेर बुहारी अलिक घिचिची भरि नि मैले एउटा सानो घरमा पनि लाग्यो बुझिहालेको छु ल ठिकै छ नि त जग्गा धनीलाई चाहिँ अब यो सरियारहरूले पनि अब अनुमति दिनुपर्ने हुन्छ सहमति दिनुपर्ने हुन्छ घरमा भाइले कुरो बुझ्छ ऊ बुहारीलाई अलिअलि राम्रोसँग बुझाउनुहोस् जग्गाको अलिअलि समस्या थियो दाइले यहाँ दुई दुई तिनवटा ढुङ्गाहरू कतको तलमाथि पार्नु भएको रहेछ बुहारीको चाहिँ चित्त बुझाउनुहोस् है भाइ अस्ति त भाइ पनि बुहारी कुरो सुनेर लर्न आएपछि नाप्नु न राम्रोसँग नाप्नु न मलाई एक इन्च कसैको चाहिएको छैन कसैको खान्न कसैको नदिन्न कता हो ल यही त हो नि मेरो सीमा नै यही त हो नि नक्सा अनुसारै हो नि बुहार नानी नाथिएन तिमी राख्नु राख्नु मलाई किन चाहियो छुट्टी है अब अस्ति तिमी मसित झगडा गरेर त हेर भाउ यत्रो पढे ल्याए मान्छे कुरो बुझेर भनेर पैसा आयो दाया माया चार सिधा छ त यहाँ ल ठिक छ अर्कै ल ठिक छ होइन एकदम मेरो जग्गा कहीँ कतै केही छैन नि त मैले कसैको केही खाछु लुट्याछु हिसाब गर्दा यो छ आना एक पैसा देख्यो हो नि है जमानामा किने हो त मैले त तपाईँको जुत्तामा पनि छ आना एक पैसै छ ठिक छ अब छिमेकी अर्कै ठाउँ भन्ने हो कि तपाईँहरूले चित्त बुझेको छ भने सरजमिनमा सहमति गरेर हाजिर गर्नु होला भाइले फेरि ब्याङ्कमा एउटा छुट्टै चाहिँ साइन गर्छ अरे अन्त छुट्टै गर्छ भन्ने कुरै कुरा बुझाएको छु राम्रो गर नि होइन त्यो त म त्यही गर्छु नि खै खै नानीले गरिन्छ नि ठिक छ ल ठिक छ
You think so? Bank में इस्ती कौन सा बाबू दिमाग ये bank में sign आ रखे हैं आ रखे घर बोलिए जाओ आ रखे हैं घर पास हुआ मेरे ठीक है ठीक है ठीक है ठीक है ठीक है ठीक है सामान ढूँगा गिटी बालो सभी जाहिर सके तो अब फिर खोलो बड़े पैसे ले आओगे ना डीपीसी आलनी है नहीं आलनी हो नहीं सभी कौन पूरे लोग बोलें चिया बनो जाओ जाओ चिया बनो चिया बनो पहले सीधा डीपीसी आलना पाव नहीं ना बोलिए आओ नूस अरे काम पाली का आओ नूस अरे डीपीसी आलना को लागी मॉले प्रमाण पत्र चाहिए वनेरा निवेदन दिन होला अवित्रो घर धेरै बनेछन् अन्त नि जानु छ हैन च्याहार चाहियो च्याहार चाहियो च्याहार अब यसैको अब यहाँ कार्यालयमा धेरै लिनुस् भोलि आउनु होला है त भाइ जाउ न यसो च्याहार आउनु भाइ पनि भर्नु यति कामको लागि 100 बोलाएको अब मैले मलाई एक घण्टा पुर्याउनु होला मलाई नि हतार छ हैन एकछिन भर्नु भाइ ल त्यसो भए पनि यहाँ घर भ्याइबसि नि एउटा कुखुरा पारेको छु मैले कुखुरा पार्टी साडी यहाँ त 2-4 किलो स्याउ ल आज थ्याङ्क यू सर ल आज थ्याङ्क यू पल्टनको नियम अमिनले सर्जमिन गरेर मुचुल्को उठाउनु भयो र वडा कर्मचारीले सधियारको हस्ताक्षर गर्नुभयो सहमति पत्रमा यो प्रक्रिया सम्पन्न भइसकेपछि अब घरधनी हवलदार हर्कबहादुर हर्खालेले डिपिसीसम्मको निर्माण गर्नुपर्नेछ डिपिसी निर्माण गर्दै गर्दाखेरि अब डिपिसीसम्मको निर्माण गर्नका लागि पहिलो चरणको सर्टिफिकेट प्राप्त गर्नुपर्ने हुन्छ गाउँपालिका कार्यालयबाट गाउँपालिका कार्यालयले पहिलो चरणको निर्माण गर्नका लागि भनेर अनुमति पत्र दिनुहुन्छ सर्टिफिकेट दिनुहुन्छ अनि मात्रै उहाँले डिपिसी निर्माण सुरु गर्नुहुन्छ आजको दिनमा उहाँ डिपिसी निर्माण सम्पन्न गरेर अब दोस्रो चरणको अनुमति पत्र प्राप्त गर्नका लागि गाउँपालिका कार्यालय आउँदै हुनुहुन्छ डिपिसी निर्माण सम्पन्न भइसकेपछि अब माथि गाह्रो लाउने झ्याल ढोका राख्ने छत बनाउने अथवा रुफ हाल्ने छानो लाउने भन्ने कामहरूको लागि चाहिँ उहाँ दोस्रो चरणको अनुमति पत्र प्राप्त गर्नका लागि आज फेरि गाउँपालिका कार्यालय आउँदै हुनुहुन्छ घरधनी हवलदार हर्कबहादुर हर्खले गाउँपालिकातिर कर्मचारी खोइ यतातिर यो कुर्सी आएर होइन ठिकै छ ए यहाँ त म्याडम त हुनु म्याडम नमस्कार है गर्दामा हजुरलाई जहिले दुःखै दिनु पर्छ होइन मैले ओडाएको तपाईँहरूले भने अनुसार सिस्टम पहिला म देखेपछि मान्छे भनिदिएपछि हुन्थे अहिले कर्मचारी नियम होइन अब अहिले यो लिएर आएको छु मैले यहाँ चाहिँ वडाबाट पनि मेरो छिमेकीले पनि सरजमिने यताउता गरेर सही हिसाब सबै गरिदिए अब घरमा पनि त्यो पहिला आएको थिएँ नि म एक महिना त अलि भएको छैन तर त्यति त्यति नै हुन लाग्यो अब यो मैले पहिलो किस्ताको के अरे पहिलो चरणको यो स्वीकृति पनि लिएँ अब दोस्रो चरणको स्वीकृति मैले निवेदन पनि लेखेर ल्याएको छु मलाई चाहिँ अब स्वीकृति दिइदिनु पर्यो कि तपाईँले पहिलो चरण हो यो उडाले के के लेखेको थियो म त्यति मेसो पाउँदैन आ ठाउँमा हुँदिनँ नि त अहिले निवेदन यो कार्यक्रम गर्दा नि जहिले पनि चिया नास्ता खाँदै गऱ्यो भने आनन्द आउने कि तपाईँले चिया खाइसक्नु भयो हामीले यसो बोर बोर लागेको हुन्छ होइन यहाँ दाई भाइ छर छिमेकी सबै आफ्नै मान्छे त हुन् नि एकछिन बस्दै गर्नुहोस् होइन मैले यो टिप्पणी आदेश र इजाजत पत्र बनाइसकेको छु अब म यसलाई चाहिँ इन्जिनियर कहाँ र प्रमुख प्रशासकीय अधिकृतकोमा गएर साइन गराएर ल्याउँछु एकछिन बस्दै गर्नुहोस् त्यही दुब्ला पातला पेटभित्र छिरेको इन्जिनियर हुन् तिनलाई अलिकति पोषण पुगे नि जस्तो छ ए भयो म्याडम मैले सबै कुरा गर्दिसकेँ हजुर छापहरू पनि लगाइदिइसकेँ साइन गराएर पनि लिएर आइसकेँ ठिक गर्नुभयो तपाईँ अब लिएर गएर चाहिँ अब तपाईँले चाहिँ डिबिसीसम्मको निर्माण कार्य सम्पन्न गर्न सक्नुहुन्छ होइन डिबिसीसँग गरे भयो होइन त्यसपछि चाहिँ फेरि प्राविधिकलाई देखाउनु पर्ने हुन्छ हजुर अब घर निर्माण गर्दा चाहिँ तपाईँले तालिम प्राप्त डकर्मीको प्रयोग गरेर घर बनाउनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन मैले अस्ति एकजना चाहिँ इन्जिनियर एकदम राम्रै असल इन्जिनियर तिनले धेरै घर पनि बनाएका छन् यो भूकम्प प्रतिरोधी तालिम कसरी घर कसरी बनाउने भन्ने तालिम पनि ल्याएर छन् ती मान्छेलाई पनि मैले ती इन्जिनियरलाई पनि भेटेर आएँ अब 3-4 त्यहाँ तालिम लिएका डकर्मी दाजुभाइ पनि भेटिसक्यो अब मैले ढुङ्गा पनि यो चाहिँ भूकम्प प्रतिरोधी चाहिने हो कि के हो भनेको ढुङ्गा प्रतिरोधी ल्याउनु पर्ने होइन
यो काम गर्ने प्रक्रिया चाहिँ प्रतिरोधी हुने हो भनेर भने भनेपछि अब अहिले तिमीलाई मैले अब चाहिँ फोन गरे भएर आउने भइसकेको छ हुन्छ एकदम राम्रो गर्नुभएछ होइन प्राविधिकको सल्लाह पनि लिइरहनु भएको रहेछ तालिम प्राप्त डकर्मीहरू पनि खोजिसक्नु भएको रहेछ होइन सक्नुहुन्छ भने चाहिँ डिपिसी गर्ने बेलामा जुन डिपिसी गर्दै हुनुहुन्छ त्यो दिन चाहिँ प्राविधिकलाई एक दिन त्यो डिपिसी गर्ने दिन चाहिँ आएर तपाईँले हेर्नु अच्छा राम्रो कुरा गर्नुभयो त तपाईँले धेरै राम्रो कुरा गर्नुभयो त होइन यत्रो जीवनभरको लगानी चाहिँ लगाएर बनाउने घरमा मैले किन त्यति कन्ज्युम चाहिँ गर्छु र ठिक छ म त्यो पनि गर्छु तपाईँले नि कहिले कहिले यसो आएर हेर्नु न त्यतातिर अच्छा ल ठिक छ हुन्छ त्यसो भने म डिपिसीसँगको काम लिएर भ्याएर त्यसपछि आउँछु है त ल ल हस् नमस्कार पहिलो चरणको अनुमति पत्र प्राप्त गरिसकेपछि डिपिसी निर्माण गर्न जानुभएको घरधनी हवलदार हर्कबहादुर हड्खले डिपिसी निर्माण सम्पन्न गरिसकेपछि दोस्रो चरणको सर्टिफिकेट लिनका लागि फेरि गाउँपालिका आउनुपर्ने हुन्छ गाउँपालिकामा दोस्रो चरणको सर्टिफिकेट लिनका लागि त्योभन्दा अगाडि प्राविधिकले डिपिसी नक्सा बमोजिम छ कि छैन भनेर जाँच गर्नुपर्ने हुन्छ निरीक्षण गर्नुपर्ने हुन्छ त्यसको लागि उहाँ दोस्रो चरणको अनुमति पत्र प्राप्त गर्नका लागि आज फेरि गाउँपालिका आउँदै हुनुहुन्छ त्यसपछि उहाँले इन्जिनियरलाई निरीक्षण गराउनुपर्नेछ आफ्नो घडेरीमा लगेर अबको दृश्यमा के हुन्छ हेर्नुहोला म्याडम नमस्कार नमस्कार आराम हुनुहुन्छ है हजुर आराम होइन त्यो मैले अस्ति चाहिँ यो डिपिसीसम्म आउने भनेर भन्नुभएको थियो नि मलाई चिन्न त मेसेजमा आउनुभयो हो त्यो भ्याएँ मैले अहिले अब मलाई दोस्रो चरणको अनुमति पत्र चाहिँ अब फेरि लिनु पर्यो होइन त्यसको लागि चाहिँ तपाईँले पहिला प्राविधिकलाई देखाउनु पर्ने हुन्छ प्राविधिकलाई देखाउनु भयो त्यो अलि मेसो मिलाएको छैन होइन प्राविधिकलाई देखाउनुहोस् अनि प्राविधिकले चाहिँ तपाईँको यो डिपिसी लेभलसम्मको निर्माण कार्य चाहिँ ठिक छ भनेर भनिसकेपछि मात्र हामीले दोस्रो चरणको अनुमति पत्र दिन मिल्छ तपाईँले ए आज कहाँ छौँ त त्यो प्राविधिक आज कोठामा यहीँ हुनुहुन्छ कि कहाँ हुनुहुन्छ होइन तपाईँकै गाउँतिर जानु भएको छ त्यहीँ जा गहन त तपाईँकै गाउँतिर जानु भएको छ एकचोटि फोन गर्नुहोस् अनि उतै भेट्नु भयो हुन्छ नि ए हे राम्रो सल्लाह पो दिनुभयो तपाईँले ठिक छ तिम्रो नम्बर छ त म ती फेरि फर्किने बेला त भएन नि त्यो म यता उता आउँदाखेरि मोटरसाइकल चढेर घरेर पारेर सेतो मोटरसाइकल लिएर हिँडेँ तिनै त हो नि एकचोटि फोन गर्नुहोस् म एकचोटि फोन गर्छु त खै हुन्छ हुन्छ है ए तिमीले मलाई चिन्न त चिन्न त होइन मैले फोन लाएको छु फोन लगाइसकेँ फोन लगाएको छु खै उठाउँदैन कर्मचारी ए इन्जिनियर साहब नमस्कार होइन म त्यही हर्कबहादुर दाइ त हो नि यहाँ घर बनाउनलाई तपाईँले यसरी अनुगमन नगरी त दोस्रो किस्ताको अनुमति नै पाइएन नि त तपाईँ मेरै घरको छेउमा जानुभएर चाहिँ एकछिन लगाएर हेरिदिनु पऱ्यो क्या त्यो अलिकति यो त्यो खोल्सा भन्दा यतापट्टिको बनेको घर त हो नि मेरो होइन म त्यहाँ आउँछु म यहाँ अहिले तपाईँको चाहिँ गाउँपालिका आएको थिएँ अब फेरि फर्केर त्यहीँ आइपुग्छु नि म दस पन्ध्र मिनट आइपुग्छु त्यहाँ एउटा साथीको भटबाटै छ यहाँ आज हुन्छ म त्यो भटबाट चढेर आउँछु छिटो आइहाल्नुहोस् त ल ल ल ल ल ल ल ए नमस्कार इन्जिनियर साहब होइन यही त हो नि घर तपाईँ त्यो टाइममा आउनुभयो म आज घाइसकेको गएको थिएँ म्याडमले इन्जिनियर साहबहरू त्यतै जानुभएको छ त्यतै गरेर एकचोटि जचाउनुहोस् घरलाई भन्नुभयो घरलाई कसरी जचाउने मैले होइन घर घर जान्नुहुन्छ म त जचाउने मान्छेलाई चचा दिएर त मैले खुल्तीमै हालेर हिँडेको छु नि यस्तो राम्रो घर बनाउनु लाजु ल हेर्नुहोस् ल निवेदन सिवेदन गजाइ हुन्छ नि सबै त्यहीँ छन् त्यहाँ कतै पैसा त आएन नि फेरि पैसा खोल्दी भरि पैसा छैन अब अहिले घरमा आउनु लाग्यो होला जताततै पैसा कि बिल कि पैसा है यही नक्सा त ठ्याक्कै मिलाएको छ त ठ्याक्कै यो तालिम प्राप्त ढकर्मीहरू इन्जिनियरहरू चाहिँ लगाउनु त मेरो जहिले सोच आइरहेको छ आफ्नो आफ्नै बारी हो दायाँ बायाँ के फरक पर्ला ठिक छ करेक्ट छ करेक्ट छ तालिम प्राप्त ढकर्मीले काम गरेर हो नि गरौँ गरौँ यो गर्नु पनि सबै गर्नुहोस् बरु चिया खाउँला बेलुकै बसेर कालो चिया ठिक छ
अब निवेदन पनि लेखिसकेको छु त्यसपछि सबै घर सिद्ध्याएपछि एकैचोटि अन्तिममा निरीक्षण गर्न भनेर बोलाए पनि हुन्छ है त ए तपाईँहरूलाई ए ल ठिक छ ल म त्यसो भए म भोलि नै जान्छु नि त भोलि नै जान्छु म गाउँपालिका ल धन चिया चिया खाएर चलो चिसो हावा ल्याएको यहाँ दुईवटा घर अझ तल बाँकी छ अँध्यारो पनि हुँदै सक्यो अहिले निस्किन्छ पछि कति मेहनत गर्नुहुन्छ बाबा पेट अलिक बढिया छ गाउँ जाँदा कुखुरा मासु अलिकति ल सलाम गरे हस् धन्यवाद पेट अलिअलि बढाएको छ अहिलेको इन्जिनियरले बिस्तारै बिस्तारै संयोगवश इन्जिनियर र अमिन उहाँकै गाउँमा पुग्नु भएको रहेछ र उहाँले फोन गरेर आफ्नो घडीमा बोलाउनु भयो जहाँ डिपिसीसम्मको निर्माण सम्पन्न भइसकेको थियो डिपिसी नक्सामा जस्तो उल्लेख थियो त्यस्तै अनुसार निर्माण गर्नुभएछ उहाँले त्यो भूकम्प प्रतिरोधी मापदण्ड अनुसारै गर्नुभएको हुनाले उहाँको सहज रूपमा पास भएको छ यदि त्रुटि गरेको भए तालिम प्राप्त कर्मी नलाइदिएको भए सायद गल्ती पनि हुनसक्थ्यो कि तर उहाँको त्यो गल्ती भएन आज एवं रीतले उहाँले अब सेकेन्ड चरणको अनुमति पनि लिइसक्नु भएको छ अब त्यसपछि उहाँले घर निर्माण गर्नुहुन्छ घर निर्माण सम्पन्न गरिसकेपछि आजको दृश्यमा अब घरधनी हवलदार हर्कबहादुर हड्खले सायद अन्तिम पटक हुनुपर्छ घरको विषय लिएर गाउँपालिका आउँदै हुनुहुन्छ गाउँपालिका आएर निर्माण सम्पन्नताको प्रमाणपत्र लिनका लागि उहाँले गाउँपालिकामा कोसँग भलाकुसारी गर्नुहुन्छ के गर्नुहुन्छ अबको दृश्यमा देख्नुहुनेछ ए म्याडम नमस्कार नमस्कार आराम हुनुहुन्छ होइन आज त हँसिलो देखिनु भएको छ मलाई देखेपछि जहिले रिसाउनु हजुरको पहिला अलि धेरै बढी बोल्नुहुन्थ्यो त्यही भएर हो धेरै नबोल्दा त को रिसाउँछ र पहिला मलाई यहाँ देखेपछि मान्छे बाटा उभिएर थचक्क बसेर सलाम गर्थे होइन मैले त्यो तपाईँले भने जस्तो घर छ बनाएर भ्याएँ नि त अब यो अन्तिम चरणको चाहिँ यो के प्रक्रिया गर्नुपर्ने छ भन्ने चाहिँ यहाँ पहिला इन्जिनियर साहबहरूसँग कुरा भएको थियो निवेदन पनि लिएर आएको छु के हो यो गरिदिनु पनि सबै गरिदिनुहोस् त अब मलाई त्यति यो कागज मात्रै धेरै भयो यो कागज खेलाउँदा मेसै नपाउने भयो मैले त अब तपाईँको घर सम्पन्न भइसक्यो भइसक्यो त इन्जिनियरले बेला बेला गएर हेर्ने तालिम प्राप्त ढकर्मीले हेर्ने सब गरेर भ्याए नि मलाई त्यो प्रमाणपत्र चाहिन्छ क्या अरे त्यही हो जस्तो लाग्छ मलाई मैले त्यही अब घर सम्पन्नताको प्रमाणपत्र दिइन्छ होइन त्यसको लागि चाहिँ फेरि टिप्पणी आदेश र इजाजत पत्र बनाउनु पर्छ अब त म त के छ र ढुक्क भयो त अब त भूकम्पै आउँदाखेरि म त आनन्दले घर घरभित्र बसेर झ्यालबाट बाहिर हल्लिएको हेर्न पाइने भयो त अरूका घर पनि त्यस्तै बन्न थाले आएन अहिले त मेरो छेउछाउमा पनि भूकम्प प्रतिरोधी घर बन्न थाले हुन्छ म यसलाई फेरि प्राविधिककोमा र प्रशासकीय अधिकृतकोमा गएर ए सही गराएर लिएर आउँछु त्यही पातला दुब्ला पातला इन्जिनियर हुन् मोटाइहाल्नुहुन्छ नि अहिले पेट बढाएछन् अलि अलिअलि कुखुरा मासु खाएछन् तिनले अनि तपाईँहरू गाउँतिर कति उपरिया छ नि भूकम्प प्रतिरोधी घर बनाएको छन् होइन ए भाउजू त्यहाँ दाइ त्यहाँ के कस्तो बनाएको छ तपाईँ टोलमा अस्ति दुई चारवटा घर बनाएर देखेको थिएँ ठिक बनाएको छैन मेरो घर बनेको देखेपछि सबैले त्यस्तै बनाउनु थाले एउटा राम्रो विशेषता चाहिँ त्यही भयो क्या एउटा दुईवटा घर राम्रो भूकम्प प्रतिरोधी बनेपछि गाउँमा सबैले त्यही सिक्दा रहेछन् क्या राम्रो लाग्यो मलाई मलाई त सुरुमा त गाउँपालिका अलिक दुःख भएको जस्तो लागेको थियो तर एकदम दुई चार दिन दुःख गरेर के भयो त मलाई मेरो एउटा जुत्ता त फाटेर रहन्छ धेरै राम्रो हजुर तपाईँको काम सकियो होइन हजुर हजुर अब तपाईँले घर सम्पन्नताको प्रमाणपत्र पनि पाइसक्नु भएको छ मैले फाइलभित्र राखिदिएको छु अब तपाईँको जान सक्नुहुन्छ नमस्कार म्याडम देख्नुभयो तपाईँहरूले प्रमाणपत्र मेरो घर त पढ्यो त भूकम्प प्रतिरोधी तपाईँहरूको के छ बनाउनुहोस् ऊ दाइ पनि आउनुभयो उहाँको नि अब प्रमाणपत्र लिने लाइनमै हुनुहुन्छ उहाँ पनि मैले गरेपछि सबैजनाले यही गर्नुभयो अहिले भूकम्प प्रतिरोधी घर बन्न थालेँ गाउँमा एक दुईजनाले जे गर्यो त्यही गर्नुहुन्छ सुरुमा हामीले भूकम्प प्रतिरोधी घर बनाउन सुरु गऱ्यौँ भने गाउँ भूकम्प प्रतिरोधी बन्छ
अनि चाहिँ बलिया घरहरू बनेपछि हाम्रो भूकम्पीय क्षति पनि कम हुन्छ। हेर्नुहोस् हामीलाई पहिला पल्टनमा यस्ता धेरै नियम कानुन कुरा त सिकाउँथे नि, तर मैले सुरु नबुझे जस्तो गरेर कर्मचारीलाई थर्काएको हो मात्रै हो कि। मैले निस्किएँ, म मात्रै बोली कति बोलिरहने, या पछाडि एउटा रेडियो बजाइदिएको छु त्यो पनि सुन्नुहोस् न। यसरी नक्सा बनाउने प्रक्रियादेखि घर निर्माण सम्पन्नताको प्रमाणपत्र लिँदासम्म एउटा प्रक्रियाबाट घरधनी हवलदार हर्कबहादुर हर्काले गुज्रनु भएको थियो। यो देख्दाखेरि अलिक झन्झटिलो देख्न सक्छ, तर झन्झटिलो होइन। खासमा गाउँपालिका आउँदाखेरि नक्सा पासको मात्रै काम लिएर आउनुपर्छ भन्ने छैन, अर्को काम पनि लिएर आउन सकिन्छ। वडा कार्यालयमा आफ्नो काम परिरहेको हुन्छ, अर्को कसैले पनि ल्याइदिन सक्छ, छोरा नातिले ल्याइदिन सक्छ, बुहारी ल्याउन सक्छन्, अथवा अर्को कुनै व्यक्ति मार्फत पनि त्यो कागज प्रक्रिया गाउँपालिकामा पठाएर प्रक्रियामा अगाडि बढाउन सकिन्छ। त्यसकारणले एकजना व्यक्ति थकित हुने गरी यो प्रक्रिया चाहिँ अवश्य होइन। त्यसकारणले सहज छ, टाइम लाग्छ। टाइम यस अर्थमा लाग्छ कि एउटा हामीले बनाउने घर भूकम्प प्रतिरोधात्मक बन्दैछ, सुरक्षित बन्दैछ, र हामीले हाम्रो समाजलाई सुरक्षित बनाउनु पर्नेछ। यसरी यो नमुना अभ्यास पनि एउटा नक्सा पास प्रक्रियादेखि लिएर घर निर्माण सम्पन्न हुँदासम्मको प्रक्रिया हामीले देखायौँ। यो नमुना अभ्यासमा सहभागी हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट व्यक्तिगत रूपमा धन्यवाद ज्ञापन गर्दै म पनि यहाँबाट बिदा चाहन्छु। नमस्कार।